आज चाहिँ शूटिंग डे 2 अनि ढिलो भएर समित दा चाहिँ रस गर्दै छ है हेलो गाइस दिस इज समित एन्ड वन्स अगेन वेलकम ब्याक टु माय च्यानल अनि अहिले चाहिँ म यो कालिम्पोङ अन्तर्गत रहेको यो डेलो परिसरमा छु अनि आज चाहिँ हामीले नयाँ पुस्ता को भाइहरुले जुन एउटा डान्स कभर भिडियो बनाइरहेको छ त्यसपछि काम गरिरहेको छौ अनि यसमा आजको हाम्रो टिमबाट छ सबिन भाई मात्र चाहिँ हामीसँग यो पालि जोडिएको छ अनि मलाई हेल्प गरिरहेको छ यो टिममा अनि सानसाना नानीहरु भाइहरु रहेको छ सेवारो सबै जनालाई जति जनाले पनि यो ब्लग हेर्नु हुँदैछ उहाँहरु सबै जनालाई म भन्न चाहन्छु कि र आज हामी चाहिँ यहाँ निर हाम्रो शूटिंग स्पटमा छौ है यही महिना भित्रमा हाम्रो यो कभर म्युजिक भिडियो रिलीज हुँदैछ तपाईहरु सबै जनाले हेर्दिनु होला अनि लाइक सब्स्क्राइब गरिदिनुस् होला थ्यांक यू अस्तिको दार्जिलिङको जुन यात्रा थियो नि यात्रा र अहिले जुन कालिम्पोङको जुन छ नि दार्जिलिङ भन्दा कालिम्पोङ शीतल छ है बगरको बगरको अलिकति भन्दैन एक्सप्लेनेसन गर्दैन कालो मान्छे पनि नीलो भएको थियो हामी बगरमा चाहिँ हो सेतो त देखेकै थिएन एकदमै खालि लाइटले कसो कसो गर्दा अलि सेतो देखेछ हो अब मान्छे त एकदमै कुरूप भएको थियो त्यो दिन चिन्दैन पनि थियो को को भनेर अनि यो जुन ठाउँ तपाईँले पछाडि देखिराख्नु भएको छ यहाँबाट चाहिँ प्याराग्लाइडिङ टेक अफ गर्छ अनि ल्यान्ड पनि यही जग्गामा हुन्छ अहिले चाहिँ हाम्रो यो जुन जग्गा छ यो जग्गाबाट चाहिँ हामीले जस्ट सुटिङ सकेर हामी अलिकति माथि हाई अल्टिच्युडमा आइरहेको छौँ अनि भनिन्छ यो कालिम्पोङको चाहिँ दुईवटा हिल पोइन्ट छ एउटा डेलो हो अनि एउटा दुर्पिन हो सायद यसको अल्टिच्युड चाहिँ बराबर हुनसक्छ यो सी लेभलबाट अनि यो टाइममा चाहिँ हावा त आइरहेछ अहिले नै धेरै आइरहेको छ तर आफ्टरनुन त झन् अझै धेरै यहाँ हावा हुन्छ है अनि कतिवटा सुटिङहरू यहाँ इम्पोसिबल हुन्छ आफ्टरनुन आज हामी अलिक ढिलो थियौँ मर्निङ अलिकति आफ्नै कतिवटा व्यस्तताले गर्दाखेरि अनि हिजो बेलुका अलिक लेट नाइट सुतेको कारणले गर्दाखेरि हामी अलिक लेट आयौँ अनि यो नयाँ पुस्ताको जुन भाइहरू छ उनीहरूले चाहिँ एकदमै टाइम मेन्टेन गरेको थियो आज चाहिँ हुन त हामी भाइहरू चाहिँ यो साङ्सेबाट डेलो अलिकति नजिक पर्छ अनि हामी चाहिँ अलिकति टाढै पर्छ नि त मनसङहरूबाट हामीले आउनु होइन अनि आज त्यो पनि भयो अहिले चाहिँ यो समय 11:30 समय भइसकेको छ अनि र पनि हामीले दुई तिनवटा टेकहरू त गरिसकेका छौँ यहाँनिर अनि अब डिमान्डिङ कतिवटा एक्टहरू छ अनि हामीले यही परिसरहरूमा गर्ने भनेर सोचिरहेछौँ यो पछाडि जुन भ्यू देखिरहनु भएको छ यो एउटा पिसको एउटा यो लुङदर भनेर भनिन्छ अनि त्यो जुन ब्याकग्राउन्ड छ एकदमै राम्रो देखिरहेको छ है फ्रेमबाट बाहिर काटिन्छ तिमी बुझ होइन फ्रेमबाट बाहिर काटिन्छ जब त्यहाँबाट त्यहाँबाट केटीहरूको यहाँ फ्रेम हुन्छ केटीहरूको फ्रेम हुँदाखेरि चाहिँ फुत्तै फुट्टै पस्छ बुझ होइन तर फ्रेममा पस्छ त्यहाँदेखि चाहिँ ए अँ त्यहाँबाट फेरि यहाँ चाहिँ फाइनल डिस्कसन भइरहेछ है सुटिङ सुरु गर्नुभन्दा अगाडि जोडियो मैले सोचेँ नि त जोडियो जम्छ गरेर सबैजनाले दिस इज मोमो आजको हाम्रो लन्च है जसले नजिकबाट पाउँछ त्यसले भएको खाउँ लौ लौ नागे चाते क्या हो यो मोमो चाते छ मोमो चाते पनि भाइको चातिनु हुँदैन अरू को को छ पुलिस फिट खाने पुलिस फिट खाने हिजोको तिन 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 तिनवटा त पुग्छ होला बोक्रा बाक्लो रहेछ है साइन्स सेन्टर हो ए यसो जाउँ होइन उयो भएकोमा डाइनोसर भएकोमा
यहाँ नयाँ पुस्ताको भाइहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ कुन चाहिँ सालमा भएको तिमीहरूको सुरु 2020 है भाइहरूले चाहिँ यो लकडाउनको टाइममा जुन एउटा इनिसिएटिभ लिएर एउटा नयाँ पुस्ता भन्ने जुन एउटा टिम अथवा जुन एउटा अर्गनाइजेसन खोलेको छ समाजको निम्ति एकदमै उदाहरणीय प्रस्तुत गर्दै आइरहेको छ योभन्दा अगाडि पनि हाम्रो भाइहरूले एउटा म्युजिक कभर भिडियो खिचेको गर्नुभएको थियो है अनि दर्शकहरूले एकदमै मन पराएको थियो अनि फेरि कन्टिन्युसली गर्दै यो 2022 पनि फेरि एउटा कामहरू गरिरहेको छ अनि त्यो कामको मोटामोटी हामी आदि भागतिर चाहिँ आइपुगिसकेका छौँ अनि भाइहरूले जुन एउटा जुन भिजन छ जुन मोटिभ छ युथहरूलाई नराम्रो सङ्गतहरूदेखि बाँच्नको निम्ति चाहिँ नजाओस् त्यो जग्गातिर अलिकति गाइड होस् भन्ने कुरा लिएर चाहिँ जुन भाइहरूले अगाडि लिएर बढिरहेको छ त्यसको निम्ति विशेष गरी प्रणय भाइले जुन लिड गरिरहेको छ अनि उसको जुन साथीहरू छ उनीहरू चाहिँ एकदमै बधाईको पात्र हो भनेर भन्न चाहन्छु है बोर भइरहेको छ त त्यस्तो होइन त यहीँ भइरहेको छ डे टुको सुटिङ योभन्दा अगाडि पनि डान्स गरेको होइन डान्स कस्तो भइरहेछ सुटिङ कस्तो भइरहेछ मोमो कतिवटा पायो पटुका टाइट हुन्छ अरे नि त बेसी गायो भने सबैभन्दा नमस्कार र हामी चाहिँ विशेष गरी साङसेर अन्तर्गत पर्ने बिरुकदुराबाट है जसको एउटा अर्गनाइजेसनको नाम छ नयाँ पुस्ता है विशेष गरी यो नयाँ पुस्ता एउटा ग्रुप मानिलिउँ जुन ग्रुपले चाहिँ विशेष गरी लकडाउनको समयमा हामी साथीभाइहरू भेला भएर चाहिँ है एउटा गाउँ समाजलाई अगाडि बढाउने आफ्नो कलालाई मरेर नजाओस् है कलालाई बचाओस् पछिको दिनमा फर्केर हेर्दाखेरि चाहिँ है त्यही कलाले नै अब बाँचिरहेको जस्तो हुन्छ नि एक प्रकारले नोस्टाल्जिया फिल भइरहेको होइन त्यस्तै प्रकारले फेरि भाइ बहिनीहरू पनि देख्यौँ हामीले कतिवटा कुलतमा हिँडेको है नकारात्मक बाटो अप्नाइरहेको देख्यौँ अब त्यस्तो नहोस् भनेर है केही सकारात्मक बाटो हिँडोस् केही एउटा कलालाई अगाडि बढाओस् आफ्नो समाजको निम्ति थोरै समय भए पनि दियोस् है भन्ने विचारले हामीले खोलेको ग्रुप हो त्यही अनुसारले हामीले केही सामाजिक कार्यहरू है केही सांस्कृतिक कार्यहरू हामीले गरिरहेका छौँ गर्ने प्रयासमा छौँ र यही सन्दर्भमा हामीले अघिल्लो वर्षमा है यही सोल प्रडक्सनका हामी केही साथीहरूसँग मिलेर ग्रुपसँग मिलेर एउटा हामीले एउटा कभर डान्स भिडियो निकाल्यौँ सोही ढोले सोही भन्ने त्यसलाई दर्शकवृन्दहरूले मन पराइदियो है उनीहरूको त्यो प्रतिक्रियाले गर्दाखेरि हामीमा एक प्रकारको नयाँ अझै उत्साह बढ्यो भनौँ त्यही उत्साहले गर्दाखेरि त्यो ऊर्जाहरू हामी सबै साथीहरू फेरि साटेर है हामीले फेरि सल्लाह गऱ्यौँ नयाँ अझै हामीले निकालौँ है जसमा एउटा दर्शकवृन्दले मन पराओस् र हाम्रो नानीहरूको कलालाई पनि एउटा पर्दामा देख्न मौका पाओस् भनेर चाहिँ फेरि एउटा हामीले कभर डान्स भिडियो गर्ने सोचेर हामी आजको दिनमा है हिजो दार्जिलिङमा थियौँ हिजो अस्तिको दिन दार्जिलिङमा थियौँ आज हामी यहाँ डेलोको परिसरमा आइपुगेका छौँ र कभर डान्स भिडियो त्यस्तै एउटा सांस्कृतिक एउटा लोकलयमै ढल्किएको छ जसमा बिनाय कङकङ है घुम्न जाउँ लैलै मलाई हङकङ यस्तै गीतमा छ अहिले चाहिँ नानीहरू सकिएर चाहिँ अलिक खुसी भइरहेछ एक्साइटेड मुडमा होइन भोक लाग्यो भनिदिनु न अब अहिले टाइम भएको छ तपाईँको तिन बजे छ तिन बज्नु तिन मिनट छ सकियो है आज डे टुको सुटिङ सकिएको छ होइन अनि हाम्रो भोलि रेस छ डे आफ्टर टुमारो फेरि हाम्रो सुटिङ हाम्रो मनसङतिर नै हाम्रो सुटिङहरू रहेको छ नानीहरूलाई भोकायो जस्तो पनि छ किनभने अहिलेसम्म केही त्यस्तो राम्रो खानाहरू खाइभएको छैन अलिक बिचमा मोमोहरू चिया कफीहरू खाएको थियो हामी कफीहरू होइन अनि अब चाहिँ हामी यहाँबाट फेरि छुट्टी जाँदैछौँ अनि फेरि डे आफ्टर टुमारो हामी फेरि भेट्ने नै त हो होइन आज प्याकअप भइरहेको छ दाल लिनु आउनुभएको छ अनि मर्सिडिस यो चाहिँ हाम्रो हामी हाम्रो उयो चाहिँ के भन्छ ग्रुप चाहिँ बेसी के भन्छ हाम्रो फन्ड बेसी भएकोले गर्दाखेरि चाहिँ हामीले मर्सिडिसहरूको मात्रै हिँड्छ है यसरी त्यसै कारण सो सम लभ हामी सपोर्ट धेरैजना चाहिँ योपालि लास्ट हो अरूको सबैजनाको लास्ट हो हामी चाहिँ 17 तारिक भेटौँ न ल सबैजना हामी लास्ट हो भाइ भाइ फेरि अर्को पालि पनि नेक्स्ट भिडियो पनि तपाईँहरूलाई नै हामी भन्छौँ है एकदमै
अहिले खिचेको फोटोहरू सबै डिलिट गरेर पठाइदिन्छु ल